अर्काको दबाई लिन गएको बुहारीको ब्लड गएको गई भएको थियो ब्लड रोक्ने दबाई चाहिँ लिन गएको घटना कसरी भएको रहेछ पछि त थाहा पाउनु भयो होला नि त हजुर दुईपल्ट ठोकिँदाखेरि चाहिँ नहिलेकै रहेछन् तिनपल्टको त अलि चाहिँ ठोकाउँदाखेरि चाहिँ पुरै बाँसको झाँक्रामा फक्कै यस्तो नालीमा पसेर खप्पर सप्पर केही थिए मेरो छोरो चाहिँ निगुरो घारीमा पुगेछ भाइ चाहिँ कलपटना परेछ मन्टे भाँचे मन्टे भाँचे छ हजुरको छोरा र हजुरको छोरा एउटै बाइकमा हजुर ड्राइभर सुत्दै भएको ट्र्याक्टर दुईपल्ट समक जोगाएर तिनपल्टका बिचमा पुरै लगेर हान्यो अनि ट्र्याक्टरले हान्यो अरे मेरो छोरालाई त भनिरहेछ नि त मर्नेले त भनेको छैन मरेर त मरिगयो मरेर गइहालो जिम्नाले त भन्नु बाँच्नेले भनिरहेछ मेरो छोराले तिनपल्टसम्म दुईपल्टसम्म जोगिम तिनपल्टका बिचमा चाहिँ हानेरै खाडो भनेपछि के ट्र्याक्टरवालाले खेदै खेदै हानेको अब दुईपल्टसम्म जोगिँदाखेरि अब के भएको छोरालाई पैसाले खर्चले नपुगेर नलिएको मात्रै हो अब बाजे यस्तो अवस्थामा हुनुहुन्छ होइन त्यस्तो भइसक्नु भएको छ पैसा भयो अब अहिलेसम्म पुलिस परालले ट्र्याक्टरले हानेको हो मेरो छोराले स्याम भनिरहेको छ भने त्यो ट्र्याक्टरवालालाई त पुलिसहरूले किन नपक्रेको पक्रेकै छैन कस्तो नियममा जाँदैछ त पुलिसहरू घुस भेटेको छ होला त पक्रेर नि त अनि घुस भेटेको होला त पक्रिन सकेको छैन किन भएको छ खाने बित्तिकै किन भएको छ त थरै मरिहाल्यो मेरो त न बुढो घरमा सुत्केरी बुहारी मेरो जा दर्शक पनि यो दृश्य हो सुनसरी जिल्ला प्रकाशपुर बडाहा नगरपालिका 9 केही समय अगाडि बाइक र टिफर ठोकिँदा 23 अमृत बिकको घटनास्थलमै मृत्यु भएको थियो भने 24 प्रकाश बिक यति बेला मृत्युसँग हस्पिटलमा जुझिरहेका छन् उनको जिन्दगीभरि आँखै नदेख्ने र हातसम्म भाँचिएको डाक्टरले बताएको पीडित पक्ष यति बेला बताउँछ घटना घटेको महिनौ बितिसक्दा पनि प्रहरीले अझैसम्म उक्त ट्र्याक्टर चालकलाई नियन्त्रणमा नलिएको भन्दै पीडित पक्षको गुनासो छ किटानी जाहेरी गरेर पक्राउ पुलिससम्म आइसक्दा पनि चुनावी माहौल छ हामी कहिले गर्न सक्दैनौँ चुनाव पछि भन्दै उल्टै पीडित पक्षलाई धम्की र दबाब दिएको यति बेला पीडित पक्ष बताउँछन् म बौलाएर हिँड्नु अब हेर्नुहोस् तपाईँलाई सबजनालाई बुझिदिनुहोस् म केही भन्दिनँ जग्गा सग्गा जग्गा सग्गा सब राखेर मैले छोरालाई दिइसकेँ होइन मैले जग्गा सग्गा सब राखेर दिइसकेँ मेरा घर ससुर यस्तो अवस्थामा छन् अब ऊ गइ पनि सके अब तँ पनि अहिले ऋण काटेर काँक्रो किन्न पैसा लिएको छौ हजुरहरूले बुझिदिनुहोस् तिम्रा छोराहरू आफै लडेका हेरिदिनु है तर ठोकाएर किन भएको त गल्ती गरेको थिएन भने ठोकाएर किन भएको अन्त ठोकिने बित्तिकै किन भएको मान्छे किन भन्नुहुन्छ भने सबै त्यो बाइकवाला मान्छे किन ट्र्याक्टरवाला मान्छे किन भएको दर्शक नमस्कार अहिले तपाईँ हेर्नुहुन्छ हाम्रो सम्पूर्ण अनलाइन मिडिया र यति बेला हामी सुनसरी जिल्ला प्रकाशपुर बडाहा नगरपालिका 9 आएका छौँ यहाँ केही समय अगाडि बाइक र ट्र्याक्टर ठोकिँदा 23 अमृत बिकको मृत्यु घटनास्थलमै भएको थियो भने 24 प्रकाश बिक भने यति बेला मृत्युसँग हस्पिटलमा छटपट दिँदै लडिरहनु भएको छ र उहाँको चाहिँ उपचार भइरहेको कुरा यति बेला हामीले जानकारी पाएका छौँ र यति बेला हामी सुनसरी जिल्ला प्रकाशपुरमा किन आएका छौँ भनेदेखि दर्शकबिन घटना भएको यतिका दिन हुँदासम्म आजसम्म प्रहरीले चाहिँ उक्त ट्र्याक्टर चालकलाई नियन्त्रणमा नलिएको र पीडित पक्षले यति बेला हामीले नै न्याय नपाएको भन्दै यति बेला गुनासो पोखिसकेपछि यति बेला हामी सुनसरी जिल्लाको प्रकाशपुर बडाहा नगरपालिका 9 आएका छौँ र घटना आखिर के हो र कसरी भयो भन्ने विषयमा यति बेला हामी पीडितसँगै निरन्तर जोडिनेछौँ र यति बेला एकजना दिदी हुनुहुन्छ उहाँको छोराको चाहिँ घटनास्थलमै मृत्यु भएको थियो भने एकजना दिदीको चाहिँ उहाँको छोरा यति बेला उपचारको क्रममा हुनुहुन्छ र यति बेला अवस्था पनि एकदमै नाजुक रहेको र आर्थिक अभाव पनि निकै
भोग्नु परेको पनि उहाँ बताउनुहुन्छ र यति बेला हामी विस्तृत जानकारी पनि उहाँहरूबाटै लिन गइरहेका छौँ र सबैभन्दा पहिला यता दिदीसँग जोडिन चाहन्छौँ हजुरको चाहिँ छोरा हजुर मेरो छोरा जेठा छोरा बुवा हिँडेको 11-12 वर्ष भयो मरेको बाँचेको खुट खबर छैन अब 12 वर्षदेखि मैले काममा सिकाएर चाहिँ त्यसैले पालेको हामीलाई हामी 5 जनाको परिवार छौँ परिवार भएर छु मेरो भाइको त भने त अब सधैँ लिएर आउँछ तर मेरै छोराले धर्म ढुक आफ्नै जस्तो उसलाई थाहा पनि भएन त्यो दिन बाइक ल्याएको भनेर ऊ पसलमा थिएन मेरो छोरा उहाँ गएर काम गरेर बुहारीलाई दबाई जहिले लिएर आउँ किन्ने पैसा लगेर अनि त्यहाँदेखि त्यो भाइसित पैसा खर्च उहाँ माल थियो अरे त्यो माल बनाएर माल बुझाएर अनि बाइक उसैले आफै ताली ताला उगारेर अनि प्रकाशपुर गएर दबाई लिएर आउँदा त्यस्तो हो सुन नानी त्यो पनि कस्तो भन्नुहुन्छ भने सुन कमाउँथ्यो अनि त्यहाँदेखि त्यस्तो भएछ र अब के गर्नुपर्छ कसो गर्नुपर्छ मेरो बुहारी पनि त्यस्तै अब दुईवटा छन् बस्याउनेका नानीहरू म बुढी भएको आमा अब दुईवटा भाइहरू साना सानै छन् एउटा 11-12 वर्षको छ एउटा 8-9 वर्षको छ त्यति नै हो अब कमाउने भन्ने मेरो कोही पनि छैन त्यही त केमा दुर्घटना भएको रहेछ के थाहा पाउनुभयो तपाईँहरूले अब त्यही खोइ दुर्घटना भएको त म अब के भन्नु र हजुर मैले छोरो काठमाडौँमा थियो हेर्नुहोस् छोरो काठमाडौँ थियो मैले के भने छोरा आइज अब बाजेलाई अपरेसन गर्नुपर्ने छ भनेर भन्दाखेरि छोराले बुहारीका सुन खोलेर लिएर प्रकाशपुर गएको रहेछ बेच्नलाई हेर्नु जाँदाखेरि अनि अब सुन पनि बेचेको रहन्छ अनि सानोलाई बोलाएछ अलिअलि पैसा रहेछ अनि मैले छोरा यतै छ पैसा अब यहाँ सबैजनाले चन्दा उठायौँ सर हेर्नु सबैजनाले चन्दा उठाएर बाजेको अपरेसन गर्ने भयौँ गर्ने हुँदाखेरि छोरा अब आइज यतै भन्दाखेरि अनि सानो पनि बुहारीलाई दबाई लिन गएको रहेछ भाइ दबाई लिन जाँदाखेरि आउँदाखेरि त्यस्तो घटना भएछ म काठमाडौँ थियो भने यस्तो पनि हुन्थ्यो हुँदैन थियो त्यो भाइ होइन यसरी जोगी यसरी यसरी आउँदाखेरि दुईपटक यस्तो यस्तो झुक्किएर यस्तो यस्तो बेर गर्दाखेरि जम्मै हानिहालेछ नि चक्काले अनि ड्राइभर फुत्तै भागिहाल्यो त भाग्ने अब नहानेको भए त कोही पनि भाग्दैन नि त गल्ती न ट्र्याक्टरवाला पुलिस परले पक्रेकै छैन नियम कानुन नै छैन अहिलेसम्म घरमै छ खोइ अब त के गरेको अलिअलि खोजेको पैसा भेट होला नि कहाँ पक्रिन्छ तपाईँहरू प्रहरीमा जानुभयो अनि उहाँहरूले के भन्नुभयो त घटना कसरी घट्यो भन्दाखेरि के होइन भन्नुभयो अनि त्यहाँको गाउँ भन्नाले के होइन ट्र्याक्टरले हानेकै छैन भन्ने कुरो भयो अनि यस्तो यहाँ सुन्नु नि देख्ने छ नि एउटा म त्यहाँ पहिले भने खुद भनिराखेको काममा सबैजना आएका त्यो दिन भने चुप लाग्नु न त्यो दिन भने भित्ती केटा कहाँ कहाँ रहेछन् हामीलाई चासो छैन जेसको होस् भनेर देख्न चाहिँ सबैले देख्न चाहिँ सबैले देखाएर छन् अनि भोलिपल्ट यही गाउँका केटा हुन् भनेर भन्दाखेरि अनि भोलिपल्ट तिनै समाजले भन्छ यताका मान्छे सबै गयो नि त यस्तो यस्तो भयो फलाना फलाना भनेर भन्दाखेरि त्यो दिन भनेन हाम्रो ट्र्याक्टर सोह्र नम्बर खर्च भन्नुहुन्छ भने अब घर जा राखेर 3.5 लाख दिए त्यो सबै पैसा मैले पठाएँ अनि चन्ना उठाएर चन्ना उठाएर मेरो छोराको चन्ना उठाएर 35,000 नै पठाएँ हेर्नुहोस् त्यहाँ त्यहाँदेखिको त्यही भएर निकाल्न ल्याउन नसकेर अहिलेसम्म बसिरहेको 1.5 कठा जग्गा थियो त्यो पनि धनपुर जा राखेर अहिले छोरालाई होइन सर त्यो सब पैसाको मुठो पक्का घर छ पैसाको विदेशबाट आएको मुठो खुवाएको छ क्या अनि ठुला ठुला जहाँ हाकिम छन् तिनीहरूले रातै दिन माछा अनि पाटी खसीको मासु खुवाउँदैछन् अरे भनेर त म त त्यता गोठालातिर गइरहेको छु बुझ्छु नि गाउँले नै हो त्यो पनि हो त्यस्तो भएर चाहिँ त्यस्तो भएको दिदी अहिलेसम्म किन ढिला भयो भनेर आपसमा पारेको छ भनेर भनिरहेको छ अब हाम्रो बोल्ने मान्छे छैन म त गएको छुइनँ सिस्टर अब अस्ति हजुर परर चौकी जाँदाखेरि ल हुन्छ हुन्छ भन्ने कुरो मात्रै हुँदैछ अहिले हुन्छ भनेर पक्राइ ल्याउँछौँ तपाईँहरू छलफल गर्नु
भनेर भन्छन्। अब पक्रेर त ट्र्याक्टरवाला जाँदै जाँदैन, कसरी पक्रेर लान्छ? त्यही दिन मेरो छोराहरू घटना भएकै दिन लगाएको ट्र्याक्टर त पक्रेर यहाँ गाउँलेहरू भएर लगिदिनु भयो। ए सिस्टर के हेरिसक्नु थियो र यहाँदेखिको यहाँसम्म फक्कै फुटेको थियो, यहाँ यत्रो थियो पुरा बाँच्ने त सामान, यता जिउमा चाहिँ कहीँ चोटपटक केही पनि थिएन। मेरो भदैको चाहिँ पुरा यहाँदेखि यहाँसम्म एउटा आँखा देख्दैन अरे, मैले देखेको छुइनँ। अनि यो हात दुई ठाउँ भाँचेको छ, यहाँ र यहाँ खुस्किएको छ मेरो भदैको चाहिँ। अब गरी खाने जिन्दगी पनि उसको पनि खत्तम भयो, बाँचेर पनि त्यसले केही गर्छ जस्तो लाग्दैन। जस्तै त्यो जुन दिन घटना भयो त्यो दिन हजुरको छोरा तपाईँसँग केही भनेर जानुभएको थियो? मसित सिस्टर यस्तो भएको थियो, के भएर सुरुको कुरो भन्नुहुन्छ भने म काठमाडौँ जान्छु, यहाँ कमाइ भएन आमा, म त्यहीँ कृष्ण दाजुकोमा काम गरेर म पैसा कमाएर विदेश जान्छु, नाट पनि बनाइहालेँ, मलाई 5,000 पैसा खोजेर ल्याइदिनु खोजिदिनु भन। अनि अब यता गाउँघरमा नि भने अब हिजो अस्ति सुत्केरी भयो कि भन्छन्, कसैले दिँदैनन् नानी भनेर, त्यो सिस्टम मेरो भेटै नभइकन त्यो काममा गइगयो बिहानै उठेर। अनि म चाहिँ विराटनगर गएको थिएँ, बहिनी काम गर्छु विराटनगरमा, अनि छोरीसित मागेर ल्याइदिनु पऱ्यो, काठमाडौँ पठाइदिनु पऱ्यो भन्नु भयो। म गएको कमाउनु त कमाउने सर, तर अब दिनै पछि चामल किनेर खानुपर्ने, 2 किलो 3 किलो तेल किनेर खानु पऱ्यो, त्यो नानीहरूलाई सेकाउनु पऱ्यो, साबुन सलाई चाहियो होइन, एउटाको कमाइ 6-7 जनाले खानुपर्ने, त्यही भएर पैसा जमिता भएन आमा म जान्छु भनेर चाहिँ उसले त्यस्तो मलाई सल्लाह दिएको थियो। र म विराटनगरमा थिएँ भनेपछि आमाको त कमाउने छोरो नै? हजुर मेरो त कमाउने नै त्यही हो। त्यही त अब हजुर एकै महिनामा होइन हजुर एकै दिन फेरि यति बेला बुवाको अवस्था यस्तो भयो, के भन्नु अब मेरो कोही न मेरो माइती, अब भाइहरूको हजुरको माइती नै हुन् मेरा, अब बाउ काका पाहाडमा हुनु र बुढा बुढा भएका, अब भाइ बहिनीले 1 छाक 2 छाक माइतमा मलाई दिएकोले त पुग्दैन, अब ती दुईवटा मेरो नातिनीहरू हुर्काउनु पर्यो पढाउनु पर्यो, बुहारी जमानी छ त्यसलाई पनि अर्ती अब बुद्धि दिनु पर्यो, कसरी त्यसलाई मैले रत्याएर राख्नुपर्छ के भनेर राख्नुपर्छ, त्यसको मन मैले कसरी बुझाउनु पर्छ, अब तपाईँहरूले नै अनुसन्धान गर्नु न कस्तो भएको छ भन्ने, त के भन्नु र सर अब त्यस्तै हो नि। छोरा नभए तापनि अब न्याय माग्नुहुन्छ, अब त्यही भनेको न्याय, अब तपाईँहरूले अब हामीलाई त्यति बोल्नु पनि आउँदैन, कहाँ हिँडेको डुलेको पनि छैन, अब तपाईँहरूले नै के गरिदिनुपर्छ कसो गरेर हुन्छ मिलाइदिनु पर्यो, अब हाम्रो दुःख हेर्नु, म घर जग्गा पनि देखाइदिन्छु, ठाउँ पनि देखाउँछु, यो ठाउँमा बसेको छु भनेर मेरो परिवार पनि देखाइदिन्छु, अब यहाँ माइती घर त देखिहाल्नु भयो, मेरो बुवाहरू कस्तो हुनुभएको। त्यही त यता दिदी के भन्नुहुन्छ होइन अब म त सर केही भन्दिनँ, मेरो स्थिति केही छैन, मेरो छोरो त कति केरिन्छ, अब तपाईँहरूले अब कसरी हुन्छ कसले अब ट्र्याक्टरवालाले होस् कि कसले होस् होइन, अब कसले त कसले दिन्छ, जसले ज्यान मारेको छ ज्यान मारेर त्यो भाग्ने त्यसले नगरे कसले गर्छ? यहाँ सुन्नु नि ट्र्याक्टरवालालाई पुलिसहरूले गएर तपाईँलाई सोध्न सक्नुहुन्छ तपाईँहरूले होइन, तपाईँहरूले सोधेर बिरामी यस्तो उपचारमा छ अरे, कस्तो अहिलेसम्म तपाईँले चासो नगरिदिनु भएको भन्न सक्नुहुन्छ तपाईँहरूले सोधी खोजी? अब म त दर्शनले बिन्ती गरेर मेरो भदैले इलाज पाओस् र मैले क्षतिपूर्ति कति दिनुपर्छ, मेरो आर्थिक अवस्था हेरिदिनु पर्यो, मैले जे भने भने गुमाइ त हालेँ, छोरो मेरो गुमी नै गयो, तपाईँहरूले फोटो पनि सायद देख्नु पनि भयो होला होइन, सबै उसमा लगाएको छ, त्यही भन्नु नि के भन्नु सर।